नमस्ते, म यस च्यानलमा आज एमसिसीको बारेमा केही विश्लेषण गर्न गइराखेको छु। विश्लेषण धेरै लामो हुँदैन, हामी यो विश्लेषण 30 मिनटसम्म पुर्याउँछौँ। यो 30 मिनटमा तपाईँहरूले बुझ्नै पर्ने कुरा बुझाउँछौँ। सबभन्दा पहिले बुझ्नुहोस् एमसिसी के हो, म एमसिसीको विषयमा बुझाउँछु। धेरै बुझ्ने राम्रो कुरा छ यहाँ। विकासशील देशहरूलाई खास गरी ठुला पूर्वाधार आयोजनाको निर्माण गर्नका लागि साझेदारी गर्ने लक्ष्य लिएको एमसिसी परियोजना 2004 अमेरिकी संसदबाट पास भएको थियो। अमेरिकी संसदले यसलाई पास गर्यो 2004। किन? यो विकासशील देशहरू जति छन् ती देशहरूमा ठुला परियोजना ठुला आयोजनाको निर्माण गर्नका लागि साझेदारी योजना, साझेदारी भनेपछि केही अनुदान, केही रकम उसले दिन्छ, केही रकम हामीले खर्च गर्नुपर्छ। त्यसरी एमसिसीको यो स्थापना भएको 2004 अमेरिकी संसदद्वारा, जसलाई हामी भन्छौँ एमसिसी। यसको फुल फर्म के हो? मिलेनियम च्यालेन्ज कर्पोरेसन। यसको वेबसाइटमा तपाईँ गएर सबै कुरा पढ्न सक्नुहुन्छ, धेरै कुरा बुझ्न सक्नुहुन्छ। यो 2017 सेप्टेम्बर 14 नेपालको तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र एमसिसीको तर्फबाट कार्यवाहक सिइओ जोनाथन नासले एमसिसी सम्झौता हस्ताक्षर गरेका थिए। तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की भनेको तत्कालीन काङ्ग्रेस, र अहिले पनि हुन त काङ्ग्रेसको सरकार छ, तर तत्कालीन काङ्ग्रेस सरकारको नेतृत्व सरकारको अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले गरेका थिए। यो योजनामा हुन त यसको कार्यविधि 2014 भनेको थियो, तर 2017 सेप्टेम्बर 14 नेपालको तर्फबाट यसलाई हस्ताक्षर गरेको थियो। यसलाई यदि हामी नेपाली भाषामा अलिकति बुझ्ने हो भने नेपाली सब उसमा तर्फबाट विक्रमी सम्बत 2074 भदौ 29 वासिङटनमा यो हस्ताक्षर भएको थियो दुवै पक्षको तर्फबाट, ज्ञानेन्द्र बहादुर कार्की र एमसिसीको तर्फबाट हाम्रो तत्कालीन, अहिले त नभनौँ, त्यतिखेरको लागि सिइओ हुनुहुन्थ्यो एमसिसीको जोनाथन नासले। सिइओ भने मैले एउटा शब्द सिइओ जोडेँ। सिइओ किन जोडेँ भन्दा एमसिसी आफै एउटा कम्पनी हो, कम्पनीको सिइओ जोनाथन नास, बुझ्नुभयो कुरा? एमसिसी आफैमा एउटा कम्पनी हो, मिलेनियम च्यालेन्ज कर्पोरेसन एउटा कम्पनी हो, र कम्पनीको तर्फबाट सिइओ हुनुहुन्थ्यो जोनाथन नास। दुवैले मिलेर हस्ताक्षर गर्नुभयो वासिङटनमा। यो हस्ताक्षर भएपछि केही कुरा विवादमा आएका थिए। विवाद दुई कुराको थियो। पहिले त कति सम्झौता अमेरिकाले केही समय अघि सारेको इन्डो पेसिफिक सामरिक रणनीतिको अङ्ग त होइन भन्ने एउटा विवाद छ, यसको संशय यस कारणले पनि विवादमा आएको हो। इन्डो पेसिफिक जुन सामरिक रणनीति छ नि, त्यसको एउटा अङ्ग हो कि भन्ने हामीलाई एउटा लागेको कुरा, र अर्को भनेको इन्डो पेसिफिक रणनीतिमा नेपाल सहभागी हुन नसक्ने भन्ने कुरा छ। यसमा फेरि एमसिसीलाई केवल पूर्वाधार विकासका लागि अनुदानको प्रयोग गर्ने हकमा मात्रै मानिँदै आएको एउटा सानो अंश मानिएको छ। मलाई यसमा पनि खासै आपत्ति थिएन, आपत्ति कहाँ छ म अब कुरामा आउँदैछु। यो एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन, यो एमसिसीको बिचमा सम्झौता जब भयो नेपाल र एमसिसीको बिचमा, यो यसको कुरामा अलिक विवाद जानेर आएको छ। एउटा 60 अर्ब रुपियाँ झन्डझन्डै, म त्यतिमा फिक्स गर्दा झन्डै 60 अर्ब रुपियाँ नेपालको पूर्वाधार विकासको लागि अनुदान दिने उल्लेख छ यसमा, जसमा 15 अर्ब रुपियाँ नेपालले खर्च गर्नुपर्नेछ। अब कुरा गर्दाखेरि 45 अर्ब रुपियाँ त, त्यही 60 अर्ब रुपियाँ मध्येमा 45 अर्ब रुपियाँ त विद्युतको अन्तर्देशीय प्रसारण लाइन जोड्नका लागि र निर्माण गर्नका लागि खर्च गरिने हो, बाँकी रकम सडक र मर्मतका लागि। बुझ्नुहोस् अन्तर्देशीय अन्तर्सीमा के हो? अन्तर्सीमा भनेको एउटा सीमाबाट अर्को सीमा, यानि कि नेपालबाट भारत, यानि कि बुटवलबाट गोरखपुरसम्म। कुरा बुझ्नुभयो नि, म क्लियर गर्दै गइरहेको छु। अन्तर्सीमा लाइन जोड्दाखेरि नेपालले खर्च गर्नुपर्ने, अमेरिकाले अनुदान दिनुपर्ने, अर्को पोइन्टमा आउँदैछु, त्यो महत्त्वपूर्ण पोइन्ट अर्को के छ भन्दाखेरि, यसको अनुसूची 5 उल्लेखित एउटा बुदा छ, सरकारले एमसिसीलाई सार र रूपमा चित्त बुझ्ने योजना तयार गरी पठाउनु पर्नेछ। ल, यो ठिक छ, होइन, चित्त बुझ्ने हिसाबले एउटा योजना बनाएर दिनुपर्छ अरे, तर आए फेरि यो योजना निर्माण गर्दा भारतको यसमा स्वीकृति हुनुपर्ने, स्वीकृति भयो भने मात्र एमसिसीले यसलाई ओके गर्ने अनि बजेट फाइनल गर्ने। किन भारतको किन चाहियो अनुमति हामीलाई? म यो कुरा बुझ्न सकेन, सरकार अथवा सम्बन्धित निकाय सिस्टमलाई सोध्न खोजेँ मैले,
परियोजना नेपालले गर्ने तयार पार्ने तयार पारेर एमसिसीलाई दिनुपर्ने एमसिसीसँग सम्झौता गरेको छ भारतमा यो लाइन अन्तर्सीमा प्रसारणको निर्माण गर्नुपर्ने तर सोध्नुपर्ने कुरामा त ठिक हो तर स्वीकृति लिनुपर्ने सहमति लिनुपर्ने भारतको किन भारतको सहमति यसमा किन चाहियो भन्न खोजेको हो यस कारण मात्रै हो कि यो इन्डो पेसिफिक हो भनेर यदि इन्डो पेसिफिक होइन भने स्वीकृति किन चाहियो त यसले पनि त्यो इन्डो पेसिफिकको कुरा माथि गरेको थियो त्यो यहाँ जोडिन्छ अर्को कुरा म गर्दैछु राजनीतिक समर्थन रहेको हुनुपर्ने यसमा होइन त्यसपछि युएसएडको स्वीकृति अमेरिकी विदेश मन्त्रालयको स्वीकृति भारत सरकार र विभिन्न विकास साझेदारहरूसँग निकट रूपमा कार्य गर्ने अनुसूची एक बमोजिमको लगानी गर्ने हिसाबले पहिचान गरी त्यसको योजना तयार गर्ने रे युएसएड आयो अमेरिकी विदेश मन्त्रालय आयो भारत सरकार आयो विभिन्न साझेदारहरू आए विकासका लागि आइएनजिओ भन्न खोजेको त हो नि अमेरिकासँग जोडिएका युएसआइड जस्तै अरू निकायहरूसँग पनि अनुमति लिनुपर्ने योजना तयार गर्दाखेरि के हो के भइरहेछ म यहाँसम्म क्लियर छैन ल म अब अर्को पोइन्टमा जान्छु है अब खास गरी हाम्रो यसले सम्झौताले अपमानजनक शर्तहरू राखेको छ त्यो हाम्रो शर्तले गर्दाखेरि हाम्रो आफ्नो निर्णय आफ्नो स्वतन्त्रता आफ्नो मौलिक अधिकारमाथि हस्तक्षेप भएको देखिन्छ कि यति मात्रै मैले गरेको कुराले होइन कि अब तल आउने अरू कुरामा पनि म तपाईँलाई देखाउँछु कहाँनिर त्यो आएछ अहिलेको बहस जरुरी छ यो बहस किन जरुरी छ भन्दाखेरि यसले हाम्रो भोलिको परराष्ट्र नीतिमा अन्य देशहरूसँग गर्ने सम्झौतामा पनि यसको सम्बन्धमा फरक पार्छ यदि यो सम्झौता भयो र भोलि असर पर्यो भने दुई देशलाई असर पर्छ नेपाललाई अमेरिकालाई भारतलाई र अन्य देशलाई फरक परिहाल्छ कुनै न कुनै ठाउँबाट अप्रत्यक्ष रूपमा असर पर्छ प्रत्यक्ष यिनीहरूलाई पर्छ अप्रत्यक्ष अरूलाई पर्छ यो कुरा म भन्छु अब एमसिसीको लगानी जो अघिको मैले कुरा गरेँ त्यो त पैसा आउँदैछ त्यो त्यति ठुलो रकम केमा खर्च हुने केमा खर्च गर्ने भन्ने कुरा आयो यसमा 45,95,00,000 अमेरिकी डलर खर्च अमेरिकाले गर्नलाई हामीलाई दिन्छ यो योजनाको लागि र यसमा समथिङ 13 करोड अमेरिकी डलर हामीले खर्च गर्नुपर्ने यो रकम यो अनुदान यो निर्माणको लागि जसमा यसको मूल कारण भनेको सडक निर्माण सडक मर्मत र ट्रान्समिसन लाइन जोड्ने यानि कि एउटा देशबाट अर्को देश अन्तर्सीमा भनेको थिएँ अघि मैले त्यही अन्तर्सीमा अब एमसिसीको रकम उक्त रकम केमा खर्च हुने भन्ने कुरा छ है उक्त रकम भनेको अमेरिकाको कानुन वा नीति उल्लङ्घन गर्न सक्ने कुनै पनि कार्यमा उक्त रकम खर्च नगरिने प्रतिबद्धता नेपाल सरकारले सुनिश्चित गर्नुपर्ने रे बुझ्नुहोस् यो महत्त्वपूर्ण पोइन्ट छ एमसिसीको रकम अमेरिकाको कुनै पनि कानुन वा नीतिलाई उल्लङ्घन गर्ने कुरामा हुनुहुँदैन अब उसले आफ्नो कुरा त राख्यो नि आफ्नो सेफ साइड राख्यो उसले तर खै त हाम्रो नेपाल सरकारले सेफ साइडमा राखेको आफ्नो कुराहरू उसकै कुरालाई सेफ साइडमा राखिदिइराखेको छ यार यो कुरा त भएन नि अब अर्को कुरा महत्त्वपूर्ण कुरा अमेरिकाको उत्पादनमा मूलभूत विस्थापन गर्न सक्ने कुनै पनि क्रियाकलापका लागि उक्त रकम खर्च नगरिने सम्झौतामा उल्लेख छ अरे यानि कि जस्तै उदाहरणको लागि नेपालमा युनिलिभर छ युनिलिभर त खास युरोपियन कन्ट्रीको हो नि भारतमा हिन्दुस्तान युनिलिभर छ नेपालमा नेपाल युनिलिभर भयो त्यो सबै युरोपियन कन्ट्रीको सामान नेपालभित्र आउने नेपालमा बजारमा पुर एट्याक गर्ने त्यो थियो नि अब अमेरिकाको मार्केटमा नेपाली के अरे अमेरिकन उत्पादन नेपाली मार्केटमा आइसकेपछि नेपाली बजारमा सेम प्रतिस्पर्धा गर्ने सामानहरू निकालेर उत्पादन निकालेर मार्केटमा कब्जा गर्न खोज्दा उसलाई असर पर्ने भयो नि त्यहाँ त अनि असर पर्दाखेरि यो उल्लेख गरेको छ कि हामीलाई असर पर्ने कुनै पनि उत्पादन बजारमा आउनु हुँदैन भन्न खोजेको भोलि उसले जे पनि गर्न सक्छ किनकि एमसिसी भन्ने कम्पनी आफैमा मैले माथि कुरा गरेको नै एमसिसीको सिइओ भनेको थिएँ हस्ताक्षर गर्ने व्यक्ति हाम्रो अर्थमन्त्रीको तर्फबाट अर्थमन्त्री गर्नुभयो नेपालको तर्फबाट भने उताको तर्फबाट एमसिसीकोले गर्नुभयो जोनाथनले सिइओ जोनाथनले अनि सिइओ जोनाथन भनेको के हो त कम्पनीको मालिक सिइओ अथवा केही एक्सेट्रा एक्सेट्रा होला अनि यदि अमेरिकाको उत्पादन यानि कि एमसिसीले गरेको उत्पादन अमेरिकाको उत्पादन एमसिसीबाट नेपालमा आउने भयो जस्तै युरोपियन कन्ट्रीको माल युनिलिभरबाट नेपालमा आउँछ त्यसै गरी एमसिसीको तर्फबाट अमेरिकाको तर्फबाट एमसिसी मार्फत नेपालमा कुनै सामग्री उत्पादन आयो भने नेपालमा पुरै सिन्डिकेट उनीहरूले बनाउने एउटा प्लान बनाएको रहेछ नि सिन्डिकेट हो यो पुरै सिन्डिकेट उत्पादनमा सिन्डिकेट हो अर्को फेरि अर्को कुरा छ कर नलाग्ने रे उनलाई
है एमसिसीको अन्तर्गत वित्तीय व्यवस्थापनको रकम र परियोजनाको लागि विनियोजित रकममा नेपाल र नेपालमा कुनै पनि कर नलाग्ने सम्झौतामा उल्लेख गरिएको छ। रकममा सङ्घीय प्रदेश र स्थानीय सरकारले कर नलगाउने कर लगाउनै पाउने छैनन् भने क्लियर छ। एउटा कम्पनीले उत्पादन गर्यो, उत्पादन मार्केटमा लिएर आयो, त्यो उत्पादनको करै नलाग्ने उनलाई। हरेक जिल्ला जिल्ला सङ्घीयतामा पनि उनी पुगेर काम गर्न पाए, ठाउँ ठाउँमा काम गर्न पाए, तर काम गर्दा उनलाई त्यही हो कि उत्पादन मूलकमा काम गर्दा पनि उनलाई कर नलाग्ने रे। किन एमसिसीले उनलाई बाँध्यो, सम्झौताबाट उनलाई बाँध्यो, पछि त कर लिन पाउँदैन उनीहरूले। सिधै अमेरिका, नेपालको पैसा अमेरिका जाने भयो। कसरी जाने भयो ल म फेरि भन्छु। नेपालको लेखा परीक्षणको काम उनकै हातमा हुन्छ। हेर्नुहोस् है, यसमा भनेको छ, एउटा कुरा लेखेको छ, एमसिसी परियोजनाको लेखा परीक्षणबारे सम्झौतामा भने दुवै मुलुकले लेखा परीक्षण गर्न सक्ने व्यवस्था छ, तर नेपाल आफैले चाहेर पनि लेखा परीक्षण गर्न पाउने छैन। संयुक्त राज्य अमेरिकाको प्रचलित सामान्यत स्वीकृत लेखा सिद्धान्त बमोजिम वा सरकारले चाहेमा एमसिसी लिखित पूर्ण स्वीकृति लिएर अन्य लेखा सिद्धान्तहरू यानि कि अन्तर्राष्ट्रिय लेखाङ्कन मानक बोर्डले निर्धारण गरेको अनुसार नै हुनुपर्ने। यानि कि संयुक्त राज्य अमेरिकाको लेखा पद्धति के छ त्यो पद्धति नेपालमा आएर उनीहरूले गर्ने भए, एउटा कम्पनीले नेपालमा आएर उत्पादन मूलक सामानहरू वितरण गर्छ, बेच्न खोज्छ, अनि त्यसको उसलाई सङ्घीयता कुनै ठाउँमा केही कर लाग्दैन, अनि कर नलागिकन चोखो बचेको रकमको पनि लेखा परीक्षण उसले आफै गर्ने गर्न पाउने भयो, अनि त्यो रकम सिधै अमेरिका पुग्ने भयो। कति सिधा पारामा, सिधा तरिकामा हामीलाई लुट्न खोजेको, सिधा दायाँ बायाँ केही छैन, सिधा लुट्न खोजेको। म यसमा अर्को पनि कुरो पोइन्टमा आउँछु, एमसिसीको लेखा परीक्षणबारे यसमा महत्त्वपूर्ण के छ भन्ने कुरा। कम्तीमा अर्धवार्षिक रूपमा यस सम्झौतामा हस्ताक्षर भएको भएदेखि सो पछिको सेप्टेम्बर 30 भनेको छ यहाँमा, सेप्टेम्बर 30 वा मार्च 31 जुन अगाडि हुन्छ सो समय अवधि समावेश हुने गरी सो पश्चात सेप्टेम्बर 30 वा मार्च 31 प्रत्येक अर्धवार्षिक अवधिको लागि एमसिसी वित्तीय व्यवस्थाको वित्तीय लेखा परीक्षण गर्ने वा गराउने लेखा परीक्षण गर्ने समय अवधिबारे पनि सम्झौतामा उल्लेख गरिएको छ। यति प्रश्न बुझ्नुहोस् तपाईँ यो कुरा कि कतिसम्म पनि हामीलाई उसले बेवकुफ बनाउन खोजिरहेछ र हामी बेवकुफ हुन खोजिरहेछौँ। महत्त्वपूर्ण कुरा अब आउँदैछ, बौद्धिक सम्पत्ति कसको हो त? बौद्धिक सम्पत्ति अमेरिकाको हो त भन्ने कुरा त हामीले यहाँ बहस भइरहेको थियो नि, अब कुरा गर्छु। एमसिसीलाई बौद्धिक सम्पत्तिको अब कुरा गर्छु है, यसमा सम्झौतामा लेखिएको छ है, सरकारले आफ्नो तर्फबाट एमसिसीलाई बौद्धिक सम्पत्तिको कुनै अंश वा अंशहरू हाल ज्ञात भएको वा यस पश्चात विकसित हुने एमसिसीले उपयुक्त देखिएको कुनै माध्यममा जुनसुकै उत्पादन, पुनः उत्पादन, प्रकाशन, परिवर्तन, प्रयोग, संचय, रूपान्तरण जति पनि जे हुन्छ सबै एमसिसीलाई अधिकार गर्न, प्रयोग गर्न वा गरेको हुन अनुमति प्रदान गर्दछ अरे। सिम्पल वेमा हामीले हाम्रो बौद्धिक सम्पत्ति आफैले उनलाई दिएको बनाउनु पर्ने रे। यहाँ यो यो एग्रिमेन्टले, यो सम्झौताले त्यही दिन्छ कि उनलाई उनको यो बौद्धिक सम्पत्ति जति छ नि, इन्टेलेक्चुअल प्रोपर्टी सबै उनको रे। अब इन्टेलेक्चुअल प्रोपर्टी त उसले लिइसक्यो, कपिराइट लाग्छ, अब धेरै कुरा हुन्छन् यहाँभित्र पनि, पछि जाउँला। यी सबै उसले लिइसक्यो भने नेपालको के त? नेपाललाई त उसले पङ्गु बनायो नि, लगानी पनि उसले ठुलो गरिदियो, भोलि नेपाल मेरो भन्यो भने बौद्धिक सम्पत्ति उसकै थियो, उसले हक हक उसको लाग्ने भयो, पैसा पनि लगानी यति गरेको छ कि त्यो पैसा नेपालले फिर्ता गर्दा नेपाल नै गरिब हुन्छ, अनि त्यसपछि नेपालले बिस्तारै उनले जे भन्छ त्यही मान्नुपर्छ। नेपालमा अमेरिकी शासन, अमेरिकी नियमहरू लागू बिस्तारै यसरी हुन्छ कि। अब मैले बुझेको है, फेरि यसमा अर्थको अनर्थ नलागोस्, मैले बुझेको यति हो, मेरो बुद्धिले त्यति भ्यायो त म के गरौँ होइन। अर्को कुरा, ती बौद्धिक सम्पत्ति के हुन् त भन्ने कुरा आयो है। बौद्धिक सम्पत्ति भन्नाले दर्ता भएका र नभएका सबै ट्रेडमार्क, सर्भिस मार्क, लोगो, नाम, व्यापारिक नाम, ट्रेड नेम, अन्य ट्रेडमार्क सम्बन्धी सबै अधिकारहरू, दर्ता गरिएका नगरिएका प्रतिलिपि अधिकार, सबै पेटेन्ट आविष्कार, सोप राइट्स, नो हाउ, ट्रेडसिप रेट, डिजाइन, ड्राइङ्स, आर्ट्स वर्क्स, योजना, प्रिन्ट म्यानुअल, कम्प्युटर फाइल, सफ्टवेयर, हार्ड कपी फाइल, क्याटलग, सस्पेन्सन फिल्म, अन्य प्रोपर्टाइटी, टेक्नोलोजी वा त्यस्ता सूचना वा एमसिसीको कोषबाट आंशिक तथा पूर्ण रूपमा आर्थिक सहायता पाएका उल्लेखित कुनै अधिकारको दर्ता वा दर्ताका लागि दिइएको निवेदन समेत पनि सम्झनु पर्दछ ल। सक्यो, यो भएपछि उसले सबै कुरा राख्यो, केही छैन, अब नेपालको केही नै छैन के,
अनुदान नै के को लागि? अब त रिस उठ्न थाल्यो मलाई, अनुदान नै के को लागि हो यो? अनुदान हो यो, मान्छेलाई पहिले दाना हालेर, दाना दिएर मान्छेलाई लोप्याउने, अनि जब खाना आउँछ माथिबाट काट दिइहाल्ने उसलाई, भेडा बनाएको होइन हामीलाई, पुरै भेडा बनायो उसले। मलाई रिस उठ्न अब थाल्यो फेरि, अब अझै जान्छु है हामी। यो एमसिसीले खतम पार्छ जस्तो लाग्यो मलाई, धेरै बुद्ध सच्याउनु पर्छ नि, एउटा बुद्ध मात्र होइन यहाँ। संसदीय अनुमोदन है, म कुरा गर्छु, संसदीय अनुमोदन नेपालको कानुनभन्दा एमसिसी लागू हुने रे। एमसी सम्झौताको दफा 71 नेपालले पुरा गर्नुपर्ने शर्तहरूबारे उल्लेख गरिएको छ, जसमा संविधान र एमसिसी बाजिएमा, संविधान नेपालको संविधान हो, नेपालको संविधान र एमसिसी बाजियो भने नेपालका बाजिएमा एमसिसीका प्रावधान लागू हुने भनेर सरकारले स्वीकार गरेको छ रे। के हो 3 करोड जनताको संविधानलाई त र संसदलाई ध्वस्त पारे त? हामीले दुःख गरी बनाएको, यत्रो प्रतीक्षा गरेर आएको एउटा ठुलो गणतन्त्र नेपालको संविधानलाई एमसिसीसँग यदि बाजियो भने एमसिसीका प्रावधान लागू हुने भनेर, यानि कि संविधान त तल पर्ने भयो नि, एमसिसी माथि हुने भयो नि, यो हिसाबले त तल संविधान के अरे एमसिसी तल पर्ने भएन। कुनै देशको कानुन ठुलो होइन र, हाम्रो देश ठुलो होइन र, देशको सार्वभौम सत्ता ठुलो होइन र, देशको नियम कानुन व्यवस्था ठुलो होइन र। कुनै पनि देशको कम्पनी नेपालमा आएर अनुदान दिन्छु भन्दैमा जे पनि गर्न पाउने, यहाँ मिलेको छैन। अर्को कुरा गर्छु म, एमसिसीमा भारतको स्पेस कसरी आयो, भारतको दखल अन्दाजी कसरी भयो त है? एमसिसीमा 2 लक्ष्य मध्येमा एक हो विद्युत उत्पादन र भारत लगायत तेस्रो मुलुकमा निर्यात, नेपालको उत्पादन गरेको बिजुलीलाई भारतमा निर्यात गर्ने, यानि तेस्रो मुलुकमा उत्पादन गर्ने है, जसका लागि भारतको भूमि प्रयोग गरेर ट्रान्समिसन लाइन निर्माण हुनुपर्ने छ अरे। भारतको भूमि प्रयोग गर्नु भनेको गोरखपुर, बुटोलबाट गोरखपुर भन्ने मैले ठिक छ बुझेँ, भारतको भूमि प्रयोग गरियो, त्यसैले यो सम्झौता भारतको स्वीकृतिमा जानुपर्ने रे। यो पनि अलिकति बुझ्दै जाउँ ल, यो पनि ठिक होला एक हिसाबले, ल परि ट्रान्समिसन गोरखपुरमा लाइयो भने गोरखपुर भारतको हो र भारतसँग त्यो सोध्नुपर्छ अरे, ल ठिक छ। अब यो परियोजनाको लागि नेपाल र भारतबीच सम्झौता भइसकेको छ, सम्झौतै भइसकेको छ है, यो गर्ने भनेर सम्झौता भइसक्यो अरे। नेपाल सरकार र भारत बिच बुटोल गोरखपुर प्रसारण लाइन निर्माणबारे सहमति भएको हो, सहमति भइसक्यो अरे, सक्यो यहाँ होइन, नेपाल सरकार र भारत बिच बुटोल गोरखपुर प्रसारण लाइन निर्माणबारे सहमति भएको छ। उक्त सहमति एमसिसीकै एक पाटो हो अरे, एमसिसीको एउटा अङ्ग भारतसँगको त्यो सम्झौता जो कि नेपालले गर्यो। यो सम्झौतामा नेपालमा ल्याउनका लागि पनि भारत र अमेरिकी सरकारबीच छलफल भएको सम्झौतामा नै उल्लेख गरिएको छ, यानि कि पहिले अमेरिका र भारत बस्यो, उनको डिल फाइनल भयो, त्यसपछि त्यो एमसिसीलाई नेपालतिर ल्याइयो, नेपालतिर ल्याइएपछि नेपालले फेरि त्यो प्रसारण लाइन इन्डियातिर लग्दाखेरि सहमति उता पनि गरियो, यो त फसियो नि, याद छ तपाईँलाई? प्रधानमन्त्री मोदी, भारतको प्रधानमन्त्री मोदी नेपाल आउँदा उसले विद्युत किन्न सिफारिस गरेको थियो नेपाललाई, नेपालको विद्युत म किन्छु भनेको थियो, हामीले त्यो दिएनौँ। कुलमान घिसिङजीको पालामा आएर हामीले नेपालमै पुरै नेपाललाई प्रकाशमय बनायौँ, नेपालको विद्युतलाई नेपालमै राख्यौँ हामीले। कुलमान घिसिङजी भन्नुभएको छ नेपालको विद्युतलाई चुहावट बाहिर हुन्थ्यो, त्यो नेपालको विद्युत बाहिर नपठाइकन हामीले नेपालभित्रै पुरै त्यसलाई बाँड्यौँ, बाँड्दाखेरि सबैलाई पुग्यो, अनि पुगिसकेपछि अब इन्डियामा त्यो पुर्याउन छोड्यौँ हामीले, अनि नेपाल इन्डियाले के गर्यो, कूटनीतिक पहल गरेर अमेरिकासँग एमसिसीलाई नेपाल ल्याउन खोज्यो, र इन्डियाले इन्डिया अमेरिकासँग डिल गर्यो, सेटिङ गर्यो, अनि नेपालमा यो विद्युतलाई नेपालको तर्फबाट यतातिर गरेको एग्रिमेन्टले सब ध्वस्त पारिदियो, अनि मोदीको कुरा कूटनीतिक पहलबाटै यसरी घुम्दै आयो फेरि, यानि कि पहिले इन्डिया अमेरिका बस्यो, अमेरिकाको नियम नेपालमा ल्याउन खोजियो, त्यसलाई इन्डियन दबाव पनि भयो, अमेरिकन दबाव पनि भयो, दुईवटा देशको दबाव भएपछि कसरी नमान्ला अहिलेको जो पनि सिस्टम आउँछ नि, जो पनि आउँछ त्यसले मान्नै पर्छ, किन मान्नै पर्छ भन्दा यता भारतको दबाव छ, उता अमेरिकाको दबाव छ, एमसिसी चाहिँ दुईतिरबाट हामीलाई प्रेसर आइरहेको छ नि, मैले त यो नबुझेको कुरा अहिले बुझेँ नि, मैले त प्रेसर त भारत र नेपालको अमेरिकाको दुवैतिरको रहेछ नि, अनि त्यस्तो दबावमा आएपछि को नेपालको सपुत होला जसले हार्न खाला, यो त प्रेसरी प्रेसरबाट सत्ता त कुर्सी त खतरामा रहेछ नि, जो बस्यो त्यसलाई खतरा। म अर्को कुरामा आउँछु, अमेरिकी कार्यान्वयन एमसिसी कार्यान्वयन भएपछि अमेरिकी सेना नेपाल आउँछ त, यो कुरा पनि धेरैको यहाँ दिमागमा थियो, धेरैको माइन्डमा थियो, एमसिसीको विरोधमा आएका स्वरसँगै जोरदार रूपमा उठेको यो शङ्का हो।
पाँच वर्षमा सम्पन्न हुने एमसिसीको परियोजनाको रकम कुनै सैनिक गतिविधिमा खर्च नगरिने लेखिएको छ, सम्झौतामा सैनिकसँग सम्बन्धित कुनै प्रावधान राखिएको छैन, त्यस्तै यी परियोजनाको सुरक्षा कसले गर्ने, यो जो बौद्धिक सम्पत्ति छ यो सबै इन्टलेक्चुअल प्रपर्टीदेखि लिएर वास्तविक जो प्रपर्टी छ यसलाई सुरक्षा कसले गर्ने भन्ने पनि लेखिएको छैन। एमसिसीको सहयोगबाट निर्माण हुने सडक र ऊर्जा परियोजनाका लागि राष्ट्रिय गौरवका परियोजनामा राख्ने बारे द्विपक्षीय सहमत भएकाले यसको सुरक्षा नेपाली पक्षले नै गर्ने भन्ने बुझिन्छ। राष्ट्रिय गौरवका परियोजनाको सुरक्षा शस्त्र प्रहरीले गर्दै आएको छ। अहिले पनि नेपालका जति पनि राष्ट्रिय आयोग योजनाका गौरवका आयोजना छन् परियोजना छन् सबै शस्त्र प्रहरीले गरेको छ। यसको पनि शस्त्र प्रहरीले नै गर्ला या कुनै पनि उल्लेख छैन। त्यसले गर्दाखेरि नेपालमा सेना आउने नआउने भन्ने कुरा कुनै पनि यसमा उल्लेख छैन। त्यसले गर्दाखेरि त्यहाँ खासै हामी डराउनु पर्दैन। एमसिसीका प्रतिनिधिलाई नेपाल मुद्दा नलाग्ने अरे। एमसिसीका प्रतिनिधि भनेको को? एमसिसी एउटा कम्पनी हो, त्यो कम्पनीको कर्मचारी अथवा प्रतिनिधि गर्ने मान्छेहरूलाई नेपालमा कुनै पनि मुद्दा लाग्दैन। उसले जे गरे पनि उसलाई मुद्दा मुक्त हुने भयो। किन भन्दा एमसिसीका प्रतिनिधिलाई नेपालमा जे गरे पनि मुद्दा नलाग्ने भयो। दुवै पक्षको सहमति जनाएको यो एमसिसी परियोजनाबाट नेपालमा कसैलाई हानि भएमा एमसिसी र अमेरिकाले जिम्मेवारी नलिने पनि सम्झौताले जनाएको छ। त्यसले गर्दाखेरि यो कुरा त बडा डेन्जर कुरा रहेछ नि। जे गरे मनमानी गरे पनि, उनले कालोबजारी गरे पनि, लुट गरे पनि उनलाई मुद्दा नलाग्ने रहेछ नि यहाँ त। त्यसले गर्दाखेरि यो योजना यहाँसम्म मैले बुझ्दाखेरि बहुत डेन्जर रहेछ। अब यसका सञ्चालक समितिमा रहने अधिकारी निम्न हुनेछ। म भन्छु है, सचिव अर्थ मन्त्रालय, यानि कि एक नम्बरमा सचिव जो छ अर्थ मन्त्रालय रहनेछ, दुई महासचिव ऊर्जा मन्त्रालय रहनेछ, तीन महासहसचिव भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय रहनेछ, चार कार्यकारी निर्देशक यसको एमसिए नेपाल हुनेछ, त्यसै गरी प्रबन्ध निर्देशक हुनेछ नेपाल विद्युत प्राधिकरण, नम्बर छमा नागरिक समाजका एकजना प्रतिनिधि, निजी क्षेत्रको एकजना प्रतिनिधि गरेर सातजना यसको सञ्चालक समिति नेपालको तर्फबाट हुनेछ। यो मैले बुझाएँ। अब यसको ढाँचा इस्ट इन्डिया कम्पनी जस्तो छ भन्ने कुरा थियो नि, यो कुरा वास्तविक हो। नेपाल र अमेरिका दुवै सार्वभौम सत्ता सम्पन्न देश हुन्, अमेरिका र नेपाल दुवै। सम्झौतामा नेपालको तर्फबाट सरकार र अनि नेपाल अमेरिकीको तर्फबाट एमसिसी लेखिएको छ। हेर्नुहोस्, यानि सम्झौता सरकार र एमसिसी बिचमा भएको हो। हाम्रो तर्फबाट सरकार लेखिएको छ, उनको तर्फबाट एमसिसी लेखिएको छ, जुन संयुक्त राज्य अमेरिकाको सरकार होइन कि सरकारले विशेष कानुन बमोजिम स्थापना गरेको नियोग हो। यानि कि एमसिसी एउटा नियोग हो, सरकार होइन। यानि कि सरकारसँग सरकारको सम्झौता हुने ठाउँमा सरकारको एमसिसीसँग सम्झौता भइरहेछ। एमसिसी भनेको त्यो देशको, यानि कि अमेरिकी सरकारको नियोग भनेर यसलाई यसरी बुझिन्छ। यसको व्यवस्थाले यो इस्ट इन्डिया कम्पनी जस्तो देखिन्छ। स्थापनाको प्रक्रिया यसमा गरिएको विशेष व्यवस्थाले गर्दाखेरि यो देखिएको यसमा त्यही हो भन्न मिल्दैन। तर यसमा अर्को कुरा के छ भन्दा 31 दिसम्बर 1600 कुरा हो। सन् 1600 रानी एलिजाबेथ प्रथमले शाही चार्टर मार्फत उनी आफै पनि सेयर होल्डर भएको इस्ट इन्डिया कम्पनीमा लाई पूर्वमा व्यापार गर्नका लागि अनुमति दिए थिइन्। यानि कि एलिजाबेथले सन् 1600 डिसेम्बर 31 शाही चार्टर मार्फत उनी आफै पनि सेयर होल्डर भएको इस्ट इन्डिया कम्पनीलाई पूर्वमा व्यापार गर्नका लागि अनुमति दिएकी थिइन्। त्यसको स्वरूप इन्डिया गुलाम भयो र इस्ट इन्डियाका प्रतिनिधि सर थोमस रोयलले सन् 1615 मुगल राजा जहाँगीरसँग भारतीय सहरमा सुरतमा व्यापार गर्नका लागि अनुमति लिएका थिए। एक अनुमतिले देश पुरै गुलाम भएको थियो। उदाहरणको लागि मैले त्यो दिएको हो त्यस्तो, तर अहिले के छ तपाईँले आफै बुझ्नुहोस् होइन। म अब यसमा धेरै कुरामा जान चाहँदैन। यसमा धेरै कुरा छन्। यो शुद्ध अनुदान होइन, घुमाउ तरिकाले व्यापारिक ऋण हो भनेको छ, कारण छ। सम्झौताको धारा 5 अन्त्य निलम्बन समाप्तिका दफा 5.1(1)(ख)मा र 3 उल्लेख गरिए अनुसार वर्तमान र भविष्यमा लागू हुने अमेरिकी सरकारको प्रचलित कानुन र सरकारको नीति उल्लङ्घन गरेमा एमसिसीले कुनै पनि बेला यो सम्झौता रद्द गर्न सक्छ भनेको छ। यानि सम्झौता रद्द गरे पश्चात दफा 5, 6, 5, 4, 5, 5 लागू हुनेछन् गरे। यसको अर्थ के हो भने अमेरिकाले यो एउटा काम सुरु गर्यो, काम गर्दा गर्दा यदि काममा कुनै दखलअन्दाजी भयो, कुनै काम रोकियो, बाधा विघ्न केही खडा भयो भने अमेरिकाले यो एमसिसीले यो सम्झौता खारिज गरिदिन्छ। अनि खारिज गरे बापत यो जति पनि लगानी उसको भइसकेको छ त्यो लगानी उसले फिर्ता माग्छ र फिर्ता माग्दाखेरि यो एज अ ऋण यसलाई मानिनेछ। त्यो पैसा चुक्ता गर्न अमेरिकालाई फेरि हम्मे हम्मे पर्नेछ।
र यदि यो सम्झौता पुरै पारित भएर काम कार्यान्वयन भयो परियोजना अघि बढ्यो सक्सेसफुली काम भयो भने नेपालले के बुझ्नुपर्छ भने अमेरिकाले नेपालमा बिजनेस गर्यो बिजनेसको पहिलो खुट्टा पसार्यो उसले पाइला टेक्यो उसले होइन अब यस्ता कुरा यही छन् म धेरै कुरामा पनि जाँदैन किनकि अब हामीसँग टाइम एकदम थोरै छ अब यो सबै कुरा मैले जति गरेको थिएँ यसमा मैले के बुझेको छु भने एमसिसी यो बिजुली बेचेर धनी बन्ने विषय हो नेपालसँग धन विद्युत अथाह छ भन्ने उसलाई थाहा छ बुझेको छ यही विद्युतबाट ऊ धनी हुन खोजिराखेको छ नेपालले बिजुली बेचेर धनी हुने नेपालले बिजुली बेचेर धनी हुने होइन बिजुली खपत गरेर हो नेपालको आजको दिनमा प्रति व्यक्ति बिजुली खपत 245 युनिट छ भने जो कि 1200-1300 मेगावाट हो भारतको 1100 युनिट छ यानि कि हाम्रो 245 युनिट छ भने प्रति व्यक्ति खपत उसको 1100 युनिट छ त्यस्तो फरक छ भने यही नेपालको विद्युतलाई अब उसले आफ्नो देशमा बेचेर भारत धनी हुने भयो यो हिसाबले तर हाम्रो नेपाललाई के छ र न कर पनि लिन पाउँदैनौँ हामीले अनि अन्तिममा यो एमसिसी अझै पनि सच्याउनु पर्ने विषय रहेछ त्यस कारणले गर्दा म अझै पनि यसको बुदाहरू सच्याउने माग गर्दछु मलाई लाग्छ यो अझै पनि संशोधित भइसकेको छैन यसलाई एक लेभल एक तहबाट यसलाई पारित गर्नुभन्दा अगाडि यसका बुदाहरू सच्याउनुपर्छ त्यसपछि यसलाई फुल फाइनल फेजमा कटआउट दिइयो भने र यसलाई फाइनल रूप दिइयो भने मूर्त रूप दिइयो भने यसले राम्रो गर्न सक्छ तर धेरै कुरा छ भारतसँगका यो सम्झौता त्यो अनुमति अथवा उसँगको एउटा विषयवस्तुमा त्यो चिज हुनुहुँदैन नेपालमा इन्टलेक्चुअल प्रोपर्टी नेपालको हुनुपर्छ अमेरिकाको होइन यस्ता धेरै कुरा छन् म माग गर्दछु यो चिज गलत हो रोक्नु पर्दछ अथवा यो चिजलाई संशोधित नगरिकन यदि हामीले अघि बढायौँ भने भोलि नेपाललाई खतरा छ नेपालको प्रति व्यक्ति खतरा छ नेपालमा त अमेरिकी शासन सुरु हुन्छ अमेरिकी सेना यहाँ आउनु पर्दैन नेपालको अमेरिकाको नियम कानुन मात्र नेपालमा चलदिए नेपाल त आफै जेलमा बन्धक बसे जस्तै हुन्छ गुलाम बसे जस्तै हुन्छ त्यस कारणले गर्दाखेरि यो कुरालाई अत्यन्तै ध्यान दिनु पर्यो गम्भीर विषय रूपमा यसलाई अघि बढाउनु पर्यो मेरो माग सबैसँग सिस्टमसँग अथवा निकायसँग यही छ धन्यवाद